नाम सन्दीप छेत्री हो र मेरो नाम सुन्ने बित्तिकै जसले ताली बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ। All right. यो को हो बे? साउथ इन्डियन को हिरो जस्तो देखिया छ। Nice. I'm very much happy to be here. बुटोल जहिले पनि आउँदाखेरि बडा मजा लाग्छ मलाई र I have a similar feeling today. This is my band. This is me. मेरो नाम सन्दीप छेत्री, मेरो ब्यान्डको नाम द ह्याप्पी ब्यान्ड। Because I am Mr. Happy. So आजको बसाई चाहिँ बडा यादगार हुनेवाला छ। किन भन्दाखेरि मैले जीवनमा भोगेका कुराहरू, यहाँसम्म यात्रा तय गर्दाखेरि भोगेका कुराहरू अझै यात्रा बाँकी छ, अझै यात्रा बाँकी छ, अझै धेरै घुम्तीहरू बाँकी छन्, अझै धेरै उकालीहरू बाँकी छन्, धेरै ओह्रालीहरू बाँकी छन्। तर यहाँसम्म आइपुग्दाखेरि मैले भोगेको कुरा विशेष त मलाई सन्दीप दाई भनेर सम्बोधन गर्ने मेरा यङ भाइ बहिनीहरूसँग सेयर गर्न आएको छु। बाटो क्रस गरिसकेको मान्छेलाई बीच बाटोमा भेटिसकेपछि सोध्नुपर्छ क्या, होइन कस्तो छ भनेर। त्यो गाडी क्रस गर्ने बेलामा हुन्छ नि हाइवेतिर एउटा ड्राइभरले अर्को ड्राइभरलाई यस्तो झ्यालबाट निकालेर कस्तो छ बाटो, अनि उताबाट आइरहेको ड्राइभरले मजाले भनिदिन्छ त्यहाँनिर चाहिँ पहिरो गएको छ है, अलि विचार गर्नु होला, त्यहाँ घुम्ती छ, त्यहाँ उकालो छ, त्यहाँ ओह्रालो छ, त्यहाँको पानी चाहिँ अलिकति बढेको छ। सो मैले तपाईँभन्दा केही समय अगाडि यो जीवन भोग्ने मौका पाएँ। यो भोगेको भोगाई अब तपाईँहरू सामु पेश गर्न आएको छु। मसँग भएको केही एनर्जी दिन आइरहेको छु र तपाईँहरू सबैसँग भएको एनर्जी लिएर जाँदैछु। I would personally like to thank Extreme Energy Drink जसले हामीलाई स्पोन्सर्स गर्यो यो इभेन्टको लागि। जब हामीले सोच्यौँ कि साँच्चीकै भन्नुपर्दा हामीले टिकेटेड सोजहरू धेरै गरेका छौँ, पैसा कमाउने कामहरू एकदम धेरै गरेका छौँ। मलाई खुसी लाग्छ यो भन्दाखेरि कि मैले पैसा राम्रै कमाएको छु भनेर। I feel happy. साँच्ची के भन्नुपर्दाखेरि म एउटा कुरा, म एकदम क्लियर कट कुरा विश्वास गर्ने मान्छे हो। स्टेजमा ताली, स्टेज पछाडि पेट खालीवाला कलाकार होइन म। तपाईहरुले जीवनमा जे काम गर्नुहुन्छ त्यसले आफ्नो जीविका उपार्जन गर्नै पर्छ, नत्र मजा आउँदैन। तर जब हामीले यो परिकल्पना गर्यौं कि द्याट्स व्हाट आई थॉट इज, अरे यार मेरा युथ साथीहरू जो रुममा लिएर बस्नु भएको छ वा के छ कसो छ मनमा कतिपय कुराहरू हुन्छ नि यसो भइरहेको छ, पोख्ने ठाउँ भइरहेको छैन, गएर मै कुरा गर्छु जाऊ हिँडौँ भनेर जब मैले सिआरसँग कुरा गरेँ, सिआर भनेको कोटलाको मान्छे, अब एउटै हातमा हलाउ तिम्रो वेलकम स्पिच गइसक्यो। हामीले काठमाडौँमा एउटा भव्य कार्यक्रमबाट सुरुवात गर्यौँ, पोखरामा हिजो त्यस्तै गर्यौँ, आज यो बुटोलमा। आज बुटोलको बसाइको कारणले गर्दा त अब नेपाल हल्लिनेवाला छ सिरियसली। मलाई भन्दा आङ जिरिङ्ग भयो साँच्चीको। हेर्नु न, आएर गुजबम अन माई बडी सिरियसली। एकै उमेरको मान्छेहरू चटक्क बसेको छ, यहाँबाट ऊर्जावान मान्छेहरू बाहिर यहाँ आउँदा भन्दा जाँदाको मान्छेहरू ऊर्जावान हुन्छन्, साँच्चीकै हो। यो मेरो बाचा भयो। सो एक्सट्रिम एनर्जी ड्रिङ्कलाई धेरै धेरै धन्यवाद, ब्लू डायमन्ड पानीलाई धन्यवाद, करेन्ट चाउचाउलाई धन्यवाद, राजधानी मोडल कलेजलाई धन्यवाद, श्रीकेशलाई धन्यवाद, फोर व्हिलर पार्टनर गिली एक्सलाई धन्यवाद, सेभ राइडरलाई धन्यवाद, थापेर मिनरल क्लासी टेकलाई मकालु खबर यता को छ यता पनि छ। यो सबै भन्नुपर्छ मैले, हामीलाई पैसा दिने यिनीहरू नै हुन्।
यिनीहरूले पैसा दिएको भरे तपाईँहरूसँग पैसा नलिएको हो। नत्र त नेपाल लाइफलाई धन्यवाद, होन्डा धन्यवाद, हेल्थ पार्टनर काठमाडौँ मेडिकल कलेजलाई धन्यवाद, सेलिब्रेसन पार्टनर गोल्डन ओकलाई धन्यवाद, ब्लू डिमान्ड नेपाललाई धन्यवाद, अपलोड स्टडी राइट पाथलाई धन्यवाद। एकछिन रोक त। भाइ यो यति एयरलाइन छ त, हामीलाई बाटोमा गाडीमा किन घुमाइरहेछ? रातारात घुमाएर ल्यायो हो। पोखराबाट यो बुटोलको बाटो आउँदाखेरि त भगवान रिङ्गटा लाग्यो रे, कसम यसलाई हिर्का, यसलाई रिङ्गटा लाग्यो रे। तब सम्हाल आफूलाई, यसलाई खिच त पहिला। हो यही हो, यही हो, यही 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 हो, यही रिङ्गटा लाग्यो रे। मेरो 2 जना गिटारिस्टको हालत कस्तो थियो थाहा छ? सब बी माइनरमा छादिरहेको थिए। हाम्रो चलाउने चाला कहाँ हुनुहुन्छ खै? प्रत्येक घुम्तीमा रोकिरहेको थियो यिनीहरूको लागि। 4 घन्टाको बाटो हामीलाई 8 घन्टा लाग्यो। भाइ रहेछ त यार यतिहरूलाई पापी। फेरि जहाँ पनि प्लेन जाँदैन नि त। त्यही भएर हाम्रो 4 व्हिल पार्टनर, मलाई नि थाहा छ पोखराबाट अल्टरनेट डेजमा रहेछ फ्लाइट। सब बुझेको हो मैले, बिचमा नसिकाऊ। जान्छ जान्छ जान्छ। यो ग्रुप 1, यो ग्रुप 2 तपाईँहरूले मलाई राम्रोसँग सुन्नुपर्छ र हेर्नुपर्छ। पहिला सुन, ओके, अनि हेर, ओके। मेरो यो हात हेर्ने, के हेर्ने? जतातिर 1 भनेर यो हात लैजान्छु। यु हेभ टु फोकस अन माई ह्यान्ड, राइट? यु हेभ टु फोकस अन माई ह्यान्ड, वेयर एभर इट गोज यु हेभ टु क्ल्याप। सो मैले 1 भनेर यता गरेँ भने यताको ग्रुपले छ्राप ताली, ओके। अब मैले 1 भनेर यता गरेँ भने यो हात यता। रेडी? 1, बाफ रे बाफ, एकचोटि बज्नु छ, छराप, ओके। 1। त्यो लास्टको को हो खिच बाबु? त्यो खेल बिगार्ने हो त्यो, उता लास्टमा छ। जुम गर, हो यही हो ल। त्यसलाई फोकस कर, फोकस कर, फोकस कर। हात मात्र देखायो। त्यो मुसुक हाँसो केटीलाई के खिचिरहेछस् बे? अर्को हो यही यहाँ लुकेछ, यहाँ यहाँ यो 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 यही हो। ओ मेरो भाइ, लय समात है। ल ल ठिक छ, ठिक, शान्त बस, बस्नु बस। वन तपाईँ किन बजाएको? 1 त छुट्टिस, ध्यान दिइरहेछ सुत्ता। त्यसलाई खिच्न बाबु, यही हो, यही हो, यही हो, हो यही हो, यही हो, यही हो, हो हो यही हो। 1 अझै म अरूको टुरै छोडिदिन्छु जबसम्म यो 1 राम्रोसँग बस्दैन। म जाँदिनँ चितवन चितवन, म यही 1 गराएर बस्छु। अरे ढोका थुन भाइ यिनीहरूको। 1 ए 2टा महिलालाई खिच त बाबु। यही 2 प्राणीहरू हो जुन अगाडि बसिरहनु भएको छ अनि उहाँहरूले बिगारिरहनु भएको छ। 1 1
किन बजाएको? 1 एनर्जी 1 1 1 1 1 तैँले किन बजाइस्? जान्नी? ओके 1 1 1 1 1 तिम्रो दुईटै जना सब गल्ती हो। मैले भने थिएँ मेरो यो हात उठेपछि यो हातको मतलब छैन। इन्स्ट्रक्सन क्लियर छ राइट? मैले भनेको त यही हात 1 एनर्जी 1 नाइस 1 नाइस। साथियों म परिचित हुने बेलामा मेरो परिचय भन्नुपर्दा म सन्दीप छेत्री र मलाई हास्य कलाकारको रूपमा म परिचित छु। तर हँसाउनु मात्रै मेरो उद्देश्य होइन, उद्देश्य सहित हँसाउनु मेरो उद्देश्य हो। हामी जे गरिरहेछौँ तपाईलाई लागिरह होला यसले 1 के गराइरहेछ भनेर, हैन? मैले भनेको थिएँ म 1 भन्छु, तर मेरो 1 भनाइमा भन्दा पनि मेरो हातमा फोकस गर्नु होला। मेरो हात जहाँ जान्छ त्यहाँ ताली बजाउनुस्। मैले भनेको त्यति हैन? What I said is म 1 भन्छु 1 भन्छु, तर मेरो 1 सँगसँगै मेरो हात हेर्नु होला, यो हात जहाँ जान्छ अनि मात्रै ताली बजाउनु होला, जहाँ इशारा देख्नुहुन्छ त्यही बजाउनु होला। मैले भने लाइफ ठ्याक्कै त्यति हो, प्रगति गर्नको लागि अरू केही चाहिँदैन। 1 भनेको इन्स्ट्रक्सन होला, तर फोकस यदि हामीले गरिरहेको काममा हामी फोकस मात्रै भयौँ, डिस्ट्र्याक्टेड भएनौँ भने हामीलाई प्रगति गर्नबाट कसैले पनि रोक्दैन, कसैले पनि रोक्दैन। That's it। हेर्नुस् न, यहाँ डिस्ट्र्याक्सन कति धेरै छन्, साथी छन्, यो छन्, म्युजिक छ, फोन छ, सब छ। तर तपाईको यदि ध्यान यही हातमा बसेको भए, यही हातमा भएको भए तपाई कहिले डिस्ट्र्याक्टेड फिल गर्नुहुन्थेन। लयमा बस्नुहुन्थ्यो, तालमा बस्नुहुन्थ्यो। जब मान्छे फोकस हुन्छ, फोकस हुनको निमित्त म आज तपाईलाई एउटा सिम्पल फर्मुला दिन्छु है। मैले भने फोकस हुनु भनेर, ध्यान दिनुस् भनेर, यति भनेर तपाईलाई मैले घर पठाएँ भने अपुरो हुन्छ। अबे यार फोकस हुने त हो, तर कसरी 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 मैले जब बेसुरा गीत गाउँछु तब तिमीहरूले तालीबाट साथ देऊ। ओके रेडी? कसरी कसरी कसरी। एकछिन, यो नियम तपाईलाई पनि लाग्नु हुन्छ। बजाउनु भएको छ? ए जस्तो लाए पनि बजाउनु पर्छ। तर आजकल ताली कम बज्छन्, थाहा छ कार्यक्रमहरूमा। किन भन्दाखेरि एउटा हातले मोबाइल समातिर आउँछ अनि अर्को हातले यसरी। तर रेडी? मैले भने फोकस हुने, तर फोकस कसरी त? कसरी फोकस? क्यान यु इमेजिन इन्डिया पाकिस्तानको क्रिकेट म्याच? अरे यार प्लेयरले त्यहाँ रन हानेन भने दर्शकहरू त्यसको घर चलाइदिन्छ। त्यस्तो राउडी दर्शक छ। सचिन तेन्दुलकरको घरलाई त थुनेर राखेको थियो रन हिर्काएन भनेर। त्यस्तो म्याचमा यार 140 50 60 कतिको स्पिडमा आउँछ त्यो बल हेर्नु छ, खेल्नु छ। त्यहाँ त्यत्रो अडियन्स कराइरहेको छ, तिनीहरूलाई नसुनिकन खाली मात्रै बल हेर्नु छ। डोन्ट यु थिङ्क इट्स इम्पोसिबल? डोन्ट यु थिङ्क? तपाईलाई लाग्दैन यो असम्भव कुरा हो? हजारौं मान्छेले घेरेको स्टेडियममा यति तीव्र गतिमा आएको बललाई मात्र हेरेर खेल्नु, हजारौं मान्छेको भिडमा त्यो विकेटलाई मात्र, जसलाई ब्याट्सम्यान र ब्याट्सम्यानको ब्याटले छेकेर बसेको छ, त्यो छेकेको विकेटलाई मात्र ध्यान दिएर बल गर्नु। डोन्ट यु थिङ्क इट्स इम्पोसिबल? कसरी हुन्छ होला त यो प्लेयर्सहरूले? कसरी फोकस हुन्छन् होला त यी प्लेयर्सहरू? यु नो वाट? द बेसिक फन्डामेन्टल रुल अफ सक्सेस इज फोकस। फोकस हुने हो, तर फोकस कसरी हुने हो?
आज मैले तपाईँलाई त्यो फोकस कसरी हुने हो भनेर पठाउँछु साथी। याद राख्नु होला, यति सानो चिज जीवनमा युटिलाइज गर्नुभयो भने तपाईँलाई फोकस हुन बडा सजिलो हुन्छ। हामी युजली के गर्छौँ भने हाम्रो लाइफस्टाइल कस्तो हुन्छ भने टिभी चलिरहेछ होइन, हातमा मोबाइल स्क्रोल गरिरहेको हुन्छ, अनि यहाँ एउटा खानेकुरा पनि हुन्छ। मानौ म जुस खाइरहेको छु भने आजदेखि मैले भनेको काम गर है भाइहरू, मैले भनेको काम गर है बहिनीहरू, प्लिज डु द्याट। इट विल हेल्प यु टु प्रिपेयर योरसेल्फ फर द बिगर गेम। किन भन्दाखेरि जत्तिकै ठुलो प्लेयर्सहरू हुन्, जत्तिकै ठुला खेलाडीहरू हुन्, उनीहरूले फोकस हुनको लागि यही सानो सानो चिज अभ्यास गरेका हुन्। जब तपाईँ सानो सानो चिज अभ्यास गर्नुहुन्छ तब मात्र एकैचोटि ठुलो रिजल्ट पाउनुहुन्छ। एकैचोटि ठुलो रिजल्ट यसै पाइँदैन जबसम्म सानो सानो चिज अभ्यास गरिँदैन। तपाईँलाई त्यही भनिरहेको छु। टिभी छ, मोबाइल छ, यहाँ जुस एक सिप लिन्छ, मोबाइलको टिकटक स्क्रोल गर्छ अनि टिभी हेर्छ। खासमा तपाईले के गरिरहनु भएको छ भन्ने कुरा त्यो कसको उत्पादन हो? प्लिज आफ्नो उत्पादनलाई व्यवस्थापन गर्नुस्। यो देशको भविष्य हो, तर त्यसले मेरो वर्तमान खराब गरिरहेछ। आज घर गइसकेपछि एक ग्लास पानी लि, जुस लि, आनन्दले बस। त्यसलाई मुखमा लिइसकेपछि त्यसको स्वादलाई फिल गर। त्यो जसरी गइरहेको छ त्यो गएको प्रत्येक ठाउँलाई फिल गर। फिनिश द्याट जुस, कम्प्लिटली डेडिकेटेड फर द्याट जुस। आफूलाई त्यो जुस नै ध्यान दिएर खाऊ त एकचोटि। एक काम मात्रै गर, एक काम मात्रै। हामीलाई के लाग्छ भने मल्टिटास्किङ इज भेरी इम्पोर्टेन्ट। एकचोटिमा धेरै काम गर्ने मान्छेहरू खतरनाक हो। होइन, एउटा काम सुन्दर तरिकाले सकाएपछि अर्को काम सुरु गरेर फेरि त्यसलाई सुन्दर तरिकाले सकाउने मान्छे खतरनाक हो। एकैचोटि 1000 काम गर्ने मान्छे चाहिँ खतरनाक होइन। त्यसकारण अब घर जानुस्, मोबाइल हेर्न मन लाग्छ, हेर्नुस् मोबाइल, आनन्दले हेर्नुस्, कसैको कुरै नसुनेर हेर्नुस्। टिभी हेर्न मन लाग्छ, हेर यार टिभी, मजाले हेर टिभी। किताब पढ्न मन लाग्छ, पढ किताब। जुस खान मन लाग्छ, खाऊ त्यो जुस। सबैभन्दा सजिलो त अब घरमा गएर खानेकुरा खाँदाखेरि यो फिल गर। आमाले कति मेहनतले पकाएर दिएको खाना हुन्छ, हामी हातमा मोबाइल वा अगाडि ल्यापटप वा अगाडि स्क्रिन राखेर यसरी मुछेर खाइरहेको हुन्छौँ। न नुन कम छ, न मसला कम छ, न बढी छ, के छ थाहै हुँदैन। अरे नुन मसला यो सबै चिज थाहा हुन्छ। त्योभन्दा महत्त्वपूर्ण कुरा, जब तपाईँ ध्यान दिएर खानुहुन्छ त्यो खानामा आमाको माया फिल हुन थाल्छ। आमाको माया। अरे त्यो खाना नपाउनेहरूलाई सोध, जसले आमाको हातको खाना छुट्यो उसको, अब उसलाई सोध। त्यो खाना जो आमाले मेहनत गरेर मायाले तपाईँको लागि पकाइदिएको हो, त्यो माया फिल गर्ने अवसर तपाईँले 1000 पटक, कैयौं पटक गुमाइसक्नुभयो। अब नगुमाउनुहोस्। खाँदा मिठो स्वाद लिएर खानुहोस्, ध्यान दिएर खानुहोस्। यसरी खाने बानी भइसकेपछि यो बानी लाग्नु मात्रै पर्छ साथी। त्यसपछि तपाईँलाई हरेक चिजमा ध्यान दिन मन लाग्छ। जब ध्यान दिनुहुन्छ तब रिजल्ट आउँछ। त्यही भएर सबैभन्दा पहिला फोकस। अब फोकस भइसकेपछि त्यसले लिएर आउँछ रिदम, त्यसले ल्याउँछ लय। हेर्नुहोस् न, वैभव सूर्यवंशी भन्ने ब्याट्सम्यानले ब्याटिङ गरेको देख्नु भएको छ? यङ गाई, अरे त्यो रक स्टार जस्तो ब्याटिङ गर्छ भाइ, नाची नाची। यता पनि हान्दिन्छ, त्यता पनि हान्दिन्छ, जता पनि हान्दिन्छ। यु नो वाइ? बिकज फर्स्ट अफ अल ही इज फोकस। वन्स ही इज फोकस, जब वो फोकस भयो अब रिदम समात्यो, लय समात्यो। यो जीवनमा सबैभन्दा महत्त्वपूर्ण अर्को कुरा भनेको लय हो।
लय हेर्नुहोस् त, जब फोकस हुनुहुन्छ अब लय आउँछ। लय कति महत्त्वपूर्ण कुरा छ। हाम्रो मुटु लयमा धड्किन्छ कि धड्किँदैन भन्नुहोस् त? ढुक ढुक एउटा तालमा धड्किन्छ, एउटा सुरमा धड्किन्छ। आज हतार छ भनेर ढुक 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 गर्छ? गर्दैन नि। कस्तो हतार छ चाँडै ढुकढुक गरौँ भने ढुकढुक ढुकढुक गर्दैन। अनि आज फुर्सद छ भनेर ढुक्क गरेर 2 दिनपछि ढुक्क गर्छु भन्छ? गर्दैन। लयमा धड्किन्छ। यदि लयमा धड्किन भने मान्छे बिरामी पर्छ, हो कि होइन? यस नो, यस नो, यस नो, यस। यो पृथ्वी लयमा घुम्छ। हेर्नुहोस् त, 24 घण्टाको एकपटक सर्लक्क लाएर। आज हतार छ भनेर टुइक्क यसरी घुम्दैन। आज फुर्सद छ भने बिस्तारै घुम्दैन। यो लयमा घुम्छ। तपाईले एउटा नदी हेर्नुहोस्, जब त्यो लयमा बगिरहेको हुन्छ, एउटा कविले कविता लेख्ने वातावरण पाउँछ, प्रेमीले प्रेम गर्ने वातावरण पाउँछ। दृश्य यति प्रिय हुन्छ कि तस्बिरमा कैद गर्न मन लाग्छ। तर त्यही नदी जब त्यसले लय बिगार्छ नि साथी, त्यसले बाढीको स्वरूप लिन्छ। अनि बाढीको नजिक बसेर कसैले पनि त्यो बाढीलाई रमाउँदैन, हेर्दैन। त्यसकारण जब जिन्दगीमा लय आउँछ तब मात्र त्यो चिज सुन्दर देखिन्छ। अब जे गरिरहेछौ, जे काम गरिरहेछौ, जस्तो काम गरिरहेछौ, त्यसमा 2 चिज थप साथी। एउटा फोकस हो, ध्यान दे। हामीलाई बाआमाले भने नि ध्यान दिएर गर, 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 ध्यान दिएर गर। यो फर्स्ट रोको जुन मेरो भाइहरू छन्, तिनलाई मैले एक्स्ट्रा पैसा तिरेर ल्याएको कि जोशीलाई साथ ताली बजा भनेर। त अरू कतिजना भक्तजनहरू हुनुहुन्छ जो अहिले खास ध्यान दिइरहनु भएको छैन, तर मेरो क्यामेराले ध्यान दिइरहेको छ। बाबु, ऊ त्यो बिचमा बसेको युवतीलाई खिच। यस हो, यो हाम्रो अब मलाई होइन बे, यता यस यस, उहाँ होइन, उहाँ होइन बे, वहीँ हो, वहीँ हो। जुम कर, जुम जुम, फोकस। उहाँ हातमा मोबाइल लिएर तल के लेखिरहनु भएको थियो। फोकस गर, फोकस, अब झन् फोकस गर। थ्याङ्क यू। यो आजको जति पनि हामी मान्छे जम्मा भएको छौँ, यो त्यसै भिड होइन भाइ, यो भिड होइन। यो भोलिको दिनमा परिवर्तनको निमित्त सबैभन्दा उत्तम विचार दिने मानिसहरूको समूह हो। यो त्यसै भिड आएको होइन। यो देशको निमित्त जब विचारको खाँचो हुन्छ, जब सोचको खाँचो हुन्छ, त्यो सोच र विचार दिनको निमित्त तयार हुन आएको यो समूह हो, यो भिड होइन। त्यसकारण ताली बजाउँदाखेरि मन खोलेर बजाउनुहोस्। तपाईँ हात खोल्नुहोस्। ताली बजाउँदाखेरि मन खोलेर किन बजाउने भने म कारण भन्छु, किन हरेक पछाडि त्यसको कारण छ। किनभने जब मान्छेले ताली बजाउँछ खुलेर, मजाले, आनन्दले ताली बजाउँछ, त्यस बखत त्यो मान्छेलाई न बिपी हुन्छ न सुगर हुन्छ। या सिरियसली, यो साइन्टिफिकली प्रुभन चिज हो। किन भन्दाखेरि ताली बजाउँदाखेरि मान्छे खुसी हुन्छ। तपाईँले रोइ रोइ ताली बजाएको मान्छे कोही देख्नुभएको छ? यसरी छैन, राइट? ताली बजाउने बित्तिकै मान्छे खुसी, खुसी हुने बित्तिकै बिपी सुगर ब्ल्याक डुक डाक। सो काम त्यसले राम्रो गर्छ जसले अनुभव कमाएको हुन्छ। तर अनुभव कहाँबाट आउँछ? कामबाट आउँछ। जब कामै गर्दैन कहाँबाट अनुभव आउँछ? अनि काम गर्दैमा अनुभव आउँछ। खास अनुभव कहाँबाट आउँछ त? गल्तीबाट आउँछ। जब हेर्नुहोस् है, अब यसलाई उल्टो पारेर हेर्नुहोस्। जब तपाईँ कुनै गल्ती गर्नुहुन्छ र त्यो गल्तीबाट सिक्नुहुन्छ, त्यो गल्तीलाई दोहोऱ्याउनु हुँदैन भने त्यसले दिँदो रहेछ अनुभव।
अनि त्यही अनुभवको आधारमा तपाईँले अझ सुन्दर काम गर्न सक्नुहुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। मेरो आमाले मलाई एक दिन भन्नुभयो कि त्यो मासु पकाएको कराईमा साग झान्न, हामीले चाहिँ त्यो यसरी साग ओइरिने भन्छौँ होइन, कराईमा। सो साग ओइरी त भनेर भन्नुभयो। सो मैले मासुको लेदो देखाएको थिएँ त्यसमा। सो मैले के भने पहिला यो भाँडा त माझ्नु पर्छ। सो आई स्टार्टेड टेकिङ द्याट कराई, अनि सिङमा बसेर माझ्न के लाग्थेँ, मेरो आमाले भन्यो माझ्नु पर्दैन त्यसलाई, त्यसमा तातो पानी उमाल्न, त्यसको चिल्लो सबै गइहाल्छ नि भनेर भन्यो। मैले भने वाह क्या सिम्पल तरिका रहेछ, सुन्दा सिम्पल लाग्यो। तर त्यो चिल्लो काट्नको निमित्त कडाईमा पानी तताएर फाले मात्रै पुग्छ भन्ने कुरा मेरो आमाले कैयन पटक त्यो चुलोमा हात बालेपछि थाहा पाएको हुँ। त्यसकारण जब तपाईँ मिस्टेक गर्नुहुन्छ त्यसले अनुभव दिन्छ, नदोहोऱ्याउनुहोस् त्यो मिस्टेक। अब म तपाईँलाई भन्छु अनुभव चाहिन्छ, तर अनुभव सँगसँगै मैले अघि भने नि क्ल्यारिटी, फोकस। जब क्ल्यारिटी र फोकस आउँदैन तब अनुभवले पनि काम गर्दैन। जस्तो एउटा प्लेन, हाम्रो डोमेस्टिक प्लेन ल्यान्ड गर्नको निमित्त लमसम 2300 फिट 2500 फिटको चाहिँ हामीलाई क्लियरेन्स चाहिन्छ, इफ आई एम नट मिस्टेकन। अनि पाइलटले त्यति टाढाबाट रनवे देखेन भने उसले ल्यान्ड गर्दैन, ऊ डाइभर्ट गर्छ। किन भन्दाखेरि जत्तिकै जान्ने पाइलट होस्, उसले क्लियर त्यो रनवे देखेन भने त्यो प्लेन ल्यान्ड हुँदैन साथी। प्लेन ठिक छ, पाइलट ठिक छ, इन्जिन ठिक छ, अनुभव छ, तर क्ल्यारिटी छैन भने ल्यान्ड हुँदैन। त्यसकारण अब जिन्दगीमा के गर्ने भन्ने कुराको क्ल्यारिटी राख। जुन समय त्यो क्ल्यारिटी आउँछ त्यो समय तपाईलाई कसैले रोक्न सक्दैन। मान्छेको जीवनमा दुई दिन बडा महत्त्वपूर्ण हुन्छ। मान्छेको जीवनमा 2 दिन बडा महत्त्वपूर्ण हुन्छ। एक आफू जन्मेको दिन र त्योभन्दा महत्त्वपूर्ण कुरा दोस्रो आफू किन जन्मेको भनेर थाहा पाएको दिन। अब तपाईहरु सबैको यो ढिला भएको छैन है, कसैलाई न कसैलाई चाँडो छ न कसैलाई ढिला छ, सबलाई अब सही समय छ यो पत्ता लाउन कि म खास जन्मेको किन हो। र मलाई एकदम मजाले थाहा छ म कति भाग्यमानी छु, हामी सबैजना भाग्यमानी छौँ। यिनीहरू यो ब्यान्ड हामी सँगै भएको 13 वर्ष जति भयो। For the last 13 years we are playing together. हामी पहिलो ब्यान्ड हो जसले चाहिँ अहिले पनि एउटा ब्यान्ड हो जसले चाहिँ ब्यान्ड सहित ह्युमर पेश गर्छ। When I started this feelings, उनीहरू 11 मा पढ्थे, कतिमा पढ्थे, म कलेज पढाउँथे। एकजना भाइ थियो जो मेरो स्टुडेन्ट थियो, मैले उसलाई कलेज पढाउँदा भने एउटा ब्यान्ड क्रिएट गर्न पाए गजब मजा आउँथ्यो यार। सो उसको कजन ब्रदर्स हो यिनीहरू, उसले कलेक्ट गर्यो यहाँ। हामी 13 वर्ष भयो यसरी बजाएर हिँड्न थालेको। हेर्नु त, अब हामी भन्छौँ कि एकअर्कालाई हामी कति क्लियर छौँ है। यिनीहरू बजाउन जन्मेको, म बोल्न जन्मेको, म हँसाउन जन्मेको भनेर। योपालि चुनावमा मलाई पनि उठ भनेको थिए हो, साँच्ची हो, मलाई भनेको थियो उठ भनेर। मैले भने मेरो सफ्टवेयरै कलाकारको छ, म भित्र त कलाकार न छ। यो सफ्टवेयर कसरी चेन्ज गर्नु? यो मैले बोल्ने भनेको त हार्डवेयर मात्रै हो, देखिएको चिज मात्रै हो, तर मेरो सोच्ने शैली, मैले महसुस गर्ने शैली, मैले जीवनलाई हेर्ने शैली त एउटा कलाकारको छ नि त। नेता पो एउटा पार्टीको हुन्छ, अर्को पार्टीले मन नपराउन सक्छ, तर हामीलाई त सबैले मन पराइदियोस् भन्ने चाहना हुन्छ नि त। त्यसकारण जसले मलाई यो भन्नुभएको थियो चुनावमा उठ भनेर, मैले उहाँलाई बडा विनम्रपूर्वक अनुरोध गरेँ, दाइ म कलाकार भएरै बाँच्न चाहन्छु र कलाकार भएरै मर्न चाहन्छु। जब म जन्मिँदा सानो गाउँ छ मेरो, त्यहाँ पनि हामी जाँदैछौँ, बिरगञ्ज छक्कै वडा नम्बर 2, त्यहाँ जन्मेको केटा हो। 7 पुस्ता पल्टाएर हेर्दाखेरि मेरा कोही कलाकार छैनन्, तर म कलाकार। म जन्मिँदा मेरो गाउँमा फल्नाको छोरो जन्मियो रे भन्ने मात्रै खबर थियो।
हरेक मान्छेको जिन्दगीमा कहिलेकाहीँ यस्तो हुनसक्छ कि हामी निवेदन हालेर जन्मेको मान्छे त होइन नि, होइन? फल्ना फल्ना देशमा फल्ना फल्ना मानिसको गर्भबाट जन्मिन पाऊँ म, हे प्रभु निवेदन पेश गर्दछु, होइन? यो निवेदन प्लिज सहर्ष स्वीकार गरिदिनु न, हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो हिसाबले जन्मिने भए त यो युगान्डामा जन्मिने मान्छे हो, यो अफ्रिकामा। हेर्नुहोस् न कस्तो छ यो मेरो ब्यान्डको मेम्बर। योसँग बसिसकेपछि सबैजना एकदम सुन्दर देखिन्छन्, साँच्चीकै हो। तपाईँलाई आफ्नो सुन्दरतामा शङ्का लाग्यो भने योसँग आएर फोटो खिच्नुहोस्, यति ह्यान्डसम देखिनुहुन्छ भनेर साध्य छैन, साँच्चीकै हो। यसको अगाडि त मसित गोरे देखिन्छु हो। आज यसले कालो जुत्ता लगाएको छ, राति सुत्ने बेलामा चाहिँ सेतो चप्पल लाउँछ यसले, ताकि थाहा होस् साले कहाँ गइरहेछ। मेरो ड्रमर जो आफै ड्रम बोकेर हिँड्नुहुन्छ, हेर्नुहोस् न अनुहार। कसैको सामान हरायो भने पहिला सुरु मान्छेले यसैलाई सोध्छ, तैँले त ल्याएको छैनस् भनेर क्या। पुलिसको ड्रेस लाउँदा पनि चोर जस्तो देखिने अनुहारै कस्तो कस्तो क्या, सहकारीको ठग जस्तो क्या। अब यिनीहरूको सरदार म झन् कस्तो होला। जन्मिने र मृत्यु हाम्रो हातमा छैन, छैन। तर त्यो बीचको जुन बसाइ छ त्यो हाम्रो हातमा छ। हेर्नुहोस् है, हाम्रो हातमा छ। बाघ, जनावर, लायन, साँप, यो रुख, यिनीहरू सबैले आफ्नो आफ्नो भाग्य लिएर आउँछन्। तपाईँले सुन्नुभएको होला नि, होइन? हामीले पनि आफ्नो भाग्य लिएर आछौँ नि, होइन? तर मान्छे मात्र एउटा त्यस्तो प्रजाति हो जसले भाग्य मात्र लिएर आउँदैन, एउटा यस्तो चिज लिएर आउँछ जसको कारणले गर्दा त्यो भाग्य नै परिवर्तित हुन्छ साथी। त्यो हो कर्म। हामी मात्रै त्यो प्राणी हो जसलाई यो भनिएको छ कि त जस्तोसँग जन्मेको थिइस्, जहाँ जन्मेको थिइस्, त्योभन्दा उत्कृष्ट तरिकाले त आफ्नो मृत्यु लेख्न सक्छस् भन्ने हामीलाई जिम्मेवारी दिएको छ। त्यसकारण अङ्ग्रेजीमा भनाइ छ, इफ यु आर born poor doesn't matter, that's not a crime, but if you die poor, that's the crime, my friend. त्यसकारण म बिरगञ्ज छपकैया वडा नम्बर 2 मा जन्मेको केटा, जन्मिने बेलामा बाआमाको छोरा जन्मियो भन्ने मात्रै थाहा भयो। तर बाचा छ मलाई तपाईहरुसँग। जब मेरो मृत्यु हुन्छ त्यस वखत सारा देश, सारा विश्व, सारा ब्रह्माण्डले थाहा पाउँछ कि एउटा सुन्दर कलाकारको मृत्यु भयो भनेर। That's my promise. That's our promise. हामी त्यही प्रमिसका लागि यहाँ आएका हौँ बस। सो लाइफमा ल्याउनुस् क्ल्यारिटी, इट्स भेरी इम्पोर्टेन्ट। अहिलेसम्म हामीले तीनवटा कुरामा हामीले कुरा गर्यौँ। एउटा फोकस, फोकस, जे चिज गर्नुहुन्छ त्यसमा ध्यान दिनुस्, सानो सानो चिजमा मजा लिनुस्, त्यसको हो हरेक प्रक्रियालाई इन्जोय गर्नुस्। हो म प्रक्रियामा जान्छु पनि, अहिले त्यहाँ गएको छैन। त्यसपछि क्ल्यारिटी, राइट, क्लियर हुनुस्, इट्स भेरी इम्पोर्टेन्ट। एन्ड देन पत्ता लगाउनुस् आफू किन जन्मेको हो भनेर। यो तपाईहरुको उमेरमा पत्ता लगाउने गजबको समय छ है। कतिपय युथहरूले सोध्नुहुन्छ मलाई, ओके सोध्नुहुन्छ भनेपछि याद आयो, कसैलाई केही सोध्नु छ मलाई अहिले तुरुन्त इन बिट्विन? पहिला सुरुमा जुन त्यहाँ विज्ञापनको कुराहरू देखाउँदै जानुभयो, प्रत्येक ठाउँमा देखाउँदै जानुभयो, तर ठ्याक्क जहाँनिर होन्डा आयो, होन्डा आउँदा तपाईँले ट्याक्क ढोइदिनु भयो। हजुरको जीवनमा त्यो होन्डासँग कुनै ठुलो घटना घटेको थियो कि अथवा के भएको थियो, त्यो कुनै घटना बताइदिनुहोस् न। धन्यवाद। गजबको फोकस रहेछ उहाँको। थ्याङ्क यू। यो फोकस र यो एनर्जीको लागि त मलाई सम्मानै गर्नुपर्छ यार। सर माथि आउनुहोस्।
यो लिने भन्दा दिने बढी चनाखो हुनुपर्छ क्या। मैले उहाँलाई यसो हेरेको, उहाँले क्यारेटै उठाउन सक्ने क्षमता रहेछ। मैले त दुईटामा भइगयो भन्नुहुन्छ कि भनेको त। थ्याङ्क यू भेरी मच, प्लिज थ्याङ्क यू। बापरे। So okay, let me tell you, like, thank you for breaking the ice, right? हैन, पाउँछ पाउँछ भाइ, नाति, मा कसम, मेरो यहाँ अरबौको कुरा छ, त्यो एउटा ड्रिङ्क पाइमा ल। No. Obviously, अब होन्डासँग मेरो एउटा ब्युटिफुल लगाव छ, तर म इन्डोर्स गर्न चाहिँ रोयल इनफिल्डलाई इन्डोर्स गर्छु। आई एम अ ब्रान्ड एम्बेसडर, फेस फर रोयल इनफिल्ड है। सो तर चाहिँ सम्पूर्ण राम्रा व्यवसायीहरू जसले सुन्दर काम गरिरहनु भएको छ, उहाँहरूबाट एनर्जी लिनुपर्छ। अनि सौरभ दाई बडा प्रिय हुनुहुन्छ मेरो लागि हैन, ही लभ्स मी अ लट। सो म पनि उहाँलाई प्रेम गर्छु। सायद मेरो इन्टेन्सनली त्यहाँ त्यस्तो त भएको होइन, तर त्यो प्रेम नै त्यहाँ बेलामा भनौँ न एउटा अनकन्सियस माइन्डले ट्रिगर गरे जस्तो होला। सो थ्याङ्क यू फर नोटिसिङ द्याट। यत्तिकै तपाईँले अरू चिजहरूमा पनि ध्यान दिनुभयो भने मजा आउँछ। ओके, anyone else? Yeah, you, ma'am. सम्पूर्णमा नमस्कार। उहाँले त आफ्नै प्रोग्राम चलाउन थाल्नुभयो क्या? मेरो नाम आरती मल्ल। विगत 10 वर्षदेखि म नेपाल लाइफ इन्सुरेन्सको वरिष्ठ एजेन्सी म्यानेजरको रूपमा काम गर्दै आइरहेकी छु र हाल म बुटोल ब्रान्चदेखि काम गरिरहेकी छु। र भन्नुपर्दा सञ्जीव सर मेरो मार्ग निर्देशक हुनुहुन्छ। म जुन स्थानमा छु आज उहाँकै प्रेरणाले गर्दा हो र आजसँग उहाँको तेस्रो बसाइ हो मेरो। 3-4 वर्ष अगाडि पनि मैले उहाँको मोटिभेसनल ट्रेनिङ लिएको थिएँ र विगत 2021 देखि कन्टिन्यू म एमडिआरटी एचिभर पनि हो र ओके, लेट्स शॉर्ट इट कट है, कट इट शॉर्ट। धन्यवाद। तपाईलाई यो बाहेक केही सोध्नु मन लाग्छ? र हाम्रो एमडिआरटी को डिस्ट्रिब्युसन प्रोग्राम पोखरामा पनि उहाँले मोटिभेसन ट्रेनिङ चलाउनु भएको थियो र त्यो ट्रेनिङबाट पनि म अझ निखारिएर म आज यो स्थानमा छु। गर्दा हो धन्यवाद सन्दीप सर। मैले इनर्जी ड्रिङ्क पाउँछु भनेर हात उठाएको चाहिँ होइन। र आजको यो महत्त्वपूर्ण कार्यक्रमको स्पोन्सर पनि नेपाल लाइफ रहेको छ। कतिजनाले नेपाल लाइफमा बिमा गर्नुभएको छ। थ्याङ्क यू म्याम, थ्याङ्क यू। धन्यवाद सर। होइन, एउटा मलाई रमाइलो के लाग्यो भने जसरी मैले फोकसको कुरा गरेको थिएँ नि, उहाँ यति फोकस हुनुहुँदो रहेछ कि उहाँले इन्सुरेन्सको एजेन्ट बाहेक अरू केही भन्नु। अझ उहाँलाई त मन थियो यो प्रोग्राम भइरहेको छ, छोडिदिनुहोस्,
मैले बाहिर फर्म ल्याएको छु बरु टाँसेर सुरु गरिहालौँ कहाँ से आ जाते हैं ऐसे लोग बात तो सही है ओके ओके गाइस साइलेन्स प्लिज ल मेरो नाम यादव पन्थी मैले सुरुमै के कुरा भन्न चाहेँ भने हाम्रो सामान्य मोबाइल चल्न पनि बेला बेलामा अपडेट भइराख्नुपर्छ हो कि होइन अनि तपाईँले अघि भन्नुभयो मेरो सफ्टवेयर कलाकार छ म चाहिँ राजनीतिमा जान चाहेन अनि हाम्रो यो जीवनमा चाहिँ त्यो सफ्टवेयर अपडेट गर्ने कुनै चिज छैन जसले चाहिँ कलाकारिताबाट राजनीतिमा जान सकोस् हेर्नुहोस् सफ्टवेयर अपडेट भनेको मोबाइल राम्रो मोबाइल बन्ने हो मोबाइल रेडियो बन्ने होइन व्यक्तित्व है कुनै व्यक्तिको सफ्टवेयर अपडेटले व्यक्तित्वमा परिवर्तन पनि त हुन सक्छ नि त एक्ज्याक्टली सफ्टवेयर अपडेट भनेको जस्तो मोबाइल हुनुहुन्छ त्योभन्दा सुन्दर मोबाइल बन्नुहोस् जस्तो टिभी हुनुहुन्छ त्यस्तै त्योभन्दा सुन्दर टिभी बन्नुहोस् किन भन्दाखेरि साथी एउटा कुरा याद राख्नुहोस् एउटा फुलले मात्रै बगैँचा बन्दैन बगैँचा बन्नको निमित्त रङ्गी चङ्गी थुप्रै फुलहरू चाहिन्छ म कलाकारिताकै फुलले यो देश रूपी बगैँचालाई आफ्नो हिस्साले आफ्नो जिम्मेवारीले सुन्दर बनाउन चाहन्छु अवश्य पनि राइट जसरी एउटा फुलले बगैँचा बन्दैन एउटा रङले क्यानभास बन्दैन क्यानभास बन्नको लागि विभिन्न रङहरू चाहिन्छ बगैँचा बन्नको लागि विभिन्न फुलहरू चाहिन्छ तीमध्येको म एउटा फुल बनाउला तपाईँ एउटा फुल बन्नुहोस् अनि यो ठाउँलाई बगैँचा बनाऊ राइट थ्याङ्क यू ओके म्याम Hi, sir. Hello. First of all, I'm your biggest fan. थ्याङ्क यू सो Nice मच to meet you. At here. Pleasure. अनि मैले कुनै क्वेसन सोध्नलाई होइन म धेरै बोल्दा पनि बोल्दिनँ नबोल। त्यसको जिम्मेवारी मैले ल्याएको छु अब सोध्नु छ भने सोधिहाल बहिनी हजुरले एकचोटि अहिले वर्तमान प्रधानमन्त्री माननीय बालेन्द्र शाहज्यूसँग एउटा टेलिभिजन सोमा जुन ऱ्याप गाउनुभएको थियो एक्ज्याक्टली त्यो ऱ्याप चाहिँ रिक्रिएट गरिदिनुहोस् न भनेर Yo, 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 yo. Thank you. Okay. अब यही नै गाएको थिएँ बाँकी त त्यो बेलाको ऱ्यापर अहिलेको सम्माननीय प्रधानमन्त्रीले कम्प्लिट गर्नुभएको थियो अब यो सुनेर उहाँले कम्प्लिट गर्नुहुन्छ कि यो यो सो नाउ लेडिज एन्ड जेन्टलमेन हामी सम्पूर्ण युथहरूलाई चाहिने के रहेछ त भन्दाखेरि एउटा क्ल्यारिटी मिल्यो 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 तिमीलाई चाहिने एक्सट्रिम एनर्जी ड्रिङ्क पछि गरौँला सो म तपाईहरुलाई केही मिठो सुनाउन चाहन्छु दिल का दरिया बह ही गया इश्क इबादत बन ही गया खुद को मुझे तू सौंप दे मेरी जरूरत तू बन गया बात दिल की नजरों ने की सच कह रहा तेरी कसम तेरे
तेरे बिन अब न लेंगे एक भी दम, तेरे साथ हो जाएंगे खत्म। अबदेखि यो गीत सुनिस् भने मारिदिन्छु। सिरियसली ऊ त्यो केटीले जसले यो गीत गाएको थियो त्यसले बलिउडको गीतै गाउनु छोडिसक्यो, अरबौं रुपियाँ कमाइसक्यो। तिमीहरू चाहिँ यही दुखी, तेरे बिन अब न दुखी पीडित यस्तो गीत सुनिस् यो उमेरमा भने म तिमीलाई सिद्धाइदिन्छु भाइ, क्लियरली सिद्धाइदिन्छु। तिमीहरूले त जोसवाला गीत सुन। आकाशबाट के उडी आयो भेडाको हुन जस्तो, जोसवाला गीत सुन। अपराधीहरू, तिमीलाई म एउटा इन्सिडेन्ट सुनाउँछु, धेरै ठाउँमा मैले सुनाएको पनि छु, बडा काम लाग्छ। यहाँ सुनाइ, अलिकति रिभर्ब जाऊ। भाइ एउटा इमोसनल म्युजिक दे नि त यार, मेरो पुरानो होइन यहाँ छस् त, फेरि यो देखा पनि पर्दैन नि। त्यही भएर म यसलाई भन्छु हाँसेर बजा, ताकि कमसेकम दाँत त देख्छ। त ट्याङ ट्याङ नपार्न, जति सिकाएको छु त्यति मात्रै बजा, फेरि ठ्याङ्ग पार्छ। यो कथा म तपाईँहरूलाई सुनाउन चाहन्छु। जब म 12 क्लास पढेर अब ब्याचलर पढ्नुपर्छ भन्ने तयारीमा थिएँ, त्यस वखत मेरो टोलमा एउटा मन्दिर छ संसारीमै। त्यो मन्दिरमा म बसिरहेको बेलामा मेरा कलेज पढाउने काकाहरू आउनुभयो अनि मलाई सोध्नुभयो, त के भन्छस् भनेर। मनभित्र त कलाकार छ, तर भनु विश्वास गर्दैनन् होइन। तपाईँहरूलाई पनि हुन्छ नि त्यस्तो, एउटा बन्न मन लागेको हुन्छ तर भनु यसले पत्याउँदैन, अनि यसले नपत्याउने कुरा भनेर मजाकको पात्र बनाउला बेकारमा भनेर। आफूलाई मन लागेको कुरा होइन, उसलाई सुन्न मन लागेको कुरा भनिदिन्छौँ क्या हामी, होइन। मनमा छ नि एउटा कुरा, त्यही भएर हिन्दीमा भनाइ छ के, सबसे बडा रोग क्या कहेंगे लोग भन्छ क्या। मान्छेले के भन्ला, मान्छेले के सोच्ला, भाइ के सोच्ला त्यसको काम हो, त्यसले सोचोस्, तर हामी प्रभावित हुन्छौँ। मनमा मेरो एकदमै कलाकार मन छ, के बन्छस् भन्ने बित्तिकै यहाँबाट आइसक्यो कलाकार। तर फेरि मन डरायो, सोचे कसरी कलाकार बन्ने यार, थाहा छैन कसरी कलाकार बन्ने। अनि ढ्याक्क त्यो निल दिएँ, अनि मैले एउटा कुरा पत्ता लगाएको थिएँ कि एउटा सिग्नेचर मात्रै गर्यो भने पनि लाख लाख रुपियाँ कमाउँदो रहेछ। त्यो हो सीए। आफू म्यानेजमेन्टको विद्यार्थी, मैले भने कि के भन्छस् भनेर काकाले भन्नुभयो, मैले भने सीए। मैले सीए भन्ने बित्तिकै मेरो काकाले म माथि बमबारी गरे। साँच्चीकै इजरायलले प्यालेस्टाइनले हमासलाई रसियाले युक्रेनलाई गरेको भन्दा बढी बमबारी लाएर बमबारी यस्तो थियो। मलाई भन्यो कि कसरी बन्छ सीए, कसरी बन्छ सीए, बन्न सक्छ त सीए, 8 वर्ष पढ्नुपर्छ, 10 वर्ष पढ्नुपर्छ, एउटा सब्जेक्टमा फेल भयो भने पुरा सब्जेक्ट दिनुपर्छ, कसरी बन्छस् त सीए। मैले भने भयो बन्दिन सीए। हटा साला, सीए नै बन्दिन, हटा।
यो तनाव मबाट हुँदैन भाइ। किन भन्दाखेरि 8 वर्ष पढ्नुपर्छ, 10 वर्ष पढ्नुपर्छ, 1 वर्ष फेल भयो भने 26 वर्ष पढ्नुपर्छ। त्यसपछि मैले मास्टर्स गरेँ, कलेज पढाउन थालेँ, अनि म चार्टर्ड एकाउन्टेन्ट इन्स्टिट्युटमा पढाउन थालेँ। नेपाल बोर्डलाई म अर्गनाइजेसनल बिहेभियर भन्ने सब्जेक्ट पढाउँथेँ। इनफ्याक्ट म तपाईँलाई भनिदिउँ कि म पढे लेखेको कलाकार हो। मैले साँच्चीकै मैले लेखेको किताब +2 मा पढाइ हुन्छ। बिजनेस स्टडिज भन्ने किताब मैले लेखेको छु, राइट? सो त्यो एउटा कोर्स बुक लेख्ने, सो मैले अर्गनाइजेसन बिहेभियर भन्ने सब्जेक्ट पढाउँथेँ। अनि यसरी गएँ, यो सबै सिए बनिरहेछन्। अबे पागल, यस्ता सबै सिए बनिरहेछन्, मेरो काकाको कुरा नसुनेको भए त म पनि कहिले सिए बनिसक्ने। तर अहिले पनि म सिए हो, कमेडियन, एक्टर। राइट? सो मैले त्यही भएर भने तिमीहरूलाई आज म बसाइमा यो कुरा एकदम स्पष्ट भन्न चाहन्छु साथी। धेरै मान्छे हुन्छन् तपाईको सपनाबाट डिरेल गर्ने, तपाईको सपना देख्न नदिने, तपाईलाई डराउने, धम्काउने, थकाउने त्यो सोचहरू आउँछ तपाईँको, तपाईँलाई सोच्न बाध्य तुल्याउँछन्। असफल मान्छेहरूले आफ्नो असफलताको कहानी सुनाउँछन्। किन भन्दाखेरि तिनीहरूलाई डर हुन्छ, म त असफल भएँ, कहीँ यो सफल भयो भने के होला। त्यसकारण यो संसारले, यो समाजले तपाईँ सफल भएको त्यति हेर्न रुचाइरहेको छैन। त्यही भएर एउटा कुरा याद राख, मैले जहिले पनि भन्ने गरेको छु, खानामा मिसाएको विष छुट्याउन सजिलो हुन्छ। खानामा मिसाएको विष बरु छुट्याउन सजिलो हुन्छ, तर कानमा मिसाएको विष छुट्याउन गाह्रो हुन्छ साथी। त्यसकारण तपाईलाई कसैले केही गलत कुरा भन्छ भने अब अटेरी हुने, सुन्दै नसुन्ने, म कलाकार बन्छु भन्दाखेरि मलाई पनि भनेका थिए कसरी बन्छस् त कलाकार, हेर यसरी बने कलाकार, हेर मलाई कसले के भने सुन्दै सुनिन, मैले यहाँ सुने, यहाँ। अनि जसले मेरो सोचमा विश्वास गर्छ त्यसमाथि विश्वास गरे। मेरा बाआमामाथि विश्वास गरे। मेरो बुवा पैथोलॉजिस्ट हो। I had a red carpet if I would be a pathologist. When I went and talked to my dad and mom that okay, I want to be an actor. मेरो बाआमाले भन्नुभयो जा काठमाडौँ जा, काठमाडौँको आकाश ठुलो छ, त आफ्नो क्षमता अनुसार उड्न सक्छस्। त्यसकारण मैले भने भाइ तपाईहरुलाई यदि लाग्छ तपाईको सपना तपाईको बुवा मुवाले बुझिरहनु भएको छैन, तपाईको इच्छा तपाईको बुवा मुवाले बुझिरहनु भएको छैन भने ज्वलन्त उदाहरण म हुँ, अरूको कुरा नसुन। मैले भनेको आजको यो कुरा सुनेर जा। बाआमाले नबुझेको होइन, बाआमाले बुझ्ने गरी तिमीहरूले बुझाउन नसकेको मात्र हो। त्यो बाआमाले तपाईको कुरा बुझ्दैन भनेर म कसरी मानु, जबकि तपाईको आवाजमा शब्द थिएन। आ र ऊ गरेर बस्नुहुन्थ्यो, आ र ऊको भरमै थाहा पाउँथे यसलाई भोक लागेको छ कि पेट दुखेको छ भनेर। जब शब्द थिएन, आवाज मात्र थियो, त्यो बेलामा त बुझ्ने बाबुआमाले स्पष्ट बोल्ने बच्चाहरूको कुरा बुझ्दैन भन्ने कुरा म मान्दैन। अब बालाई बुझा कुरा, आमालाई बुझा कुरा, देखा तैँले जे देखेको छस्। किन भन्दाखेरि साँच्चीकै हो, तिमीले जे पर देखेको छौ त्यति परसम्म सायद बाआमाले देखेका छैनन् होला। देखाऊ उनीहरूलाई, प्रेमले देखाऊ, बडा प्रेमले देखाऊ। त्यही भएर मैले भने साथीहरू एउटा कुरा स्पष्ट बुझ्नुहोस् कि यो प्रोसेस हो है, सबैजनाले याद राख्नुहोस्। मेरो भाइ बहिनीहरू प्लिज याद राख यार यो कुरा, प्लिज। तेरो दाइले भनिराख्छ याद राख कि जस्तो सुन्छस् त्यस्तै सोच्छस्, जस्तो सोच्छस् त्यस्तै विचार गर्छस्,
जस्तो विचार गर्छस् त्यस्तै विश्वास गर्छस्, अनि जस्तो विश्वास गर्छस् त्यस्तै काम गर्छस्, अनि जस्तो काम गर्छस् त्यस्तै रिजल्ट आउँछ, त्यस्तै रिजल्ट आउँछ। त्यसकारण राम्रो रिजल्ट ल्याउनु छ भने पहिला सुन्ने चाहिँ राम्रो हो, यो प्रोसेस हो। त्यसकारण मैसँग दोहोरा, जस्तो सुन्छौ त्यस्तै सोच्छौ, जस्तो सोच्छौ त्यस्तै विचार आउँछ, जस्तो विचार आउँछ त्यस्तै विश्वास गर्छौ, अनि जस्तो विश्वास गर्छौ त्यस्तै काम गर्छौ, अनि जस्तो काम गर्छौ त्यस्तै रिजल्ट आउँछ। मेरो कानलाई मैले कहिले पनि यो सुन्न दिनँ कि त कलाकार बन्न सक्दैनस् भनेर, मेरो कानलाई मैले जोड जोडले भनिरहे कि त कलाकार बन्नै पर्छ भनेर। आजकल पत्रकारहरू मलाई सोध्नुहुन्छ, तपाईँले कहिले सोच्नु भएको थियो तपाईँ यस्तो हुनुहुन्छ भनेर? म भन्छु उनीहरूलाई, सोचेको थिएँ त्यही भएर आज यस्तो छु। किनकि जे बन्न चाहनुहुन्छ त्यही सोच्नुहोस्, जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। साँच्चीकै कुरा, पेरेन्ट्सहरू साँच्चीकै भनेको है, बच्चाहरूलाई अब सोच्दाखेरि सुन्दर कुरा सोच्न सिकाउनुहोस्। त्यही भएर त म भन्छु, बच्चालाई गाली गर्दाखेरि हाम्रो पेरेन्ट्सहरू हुनुहुन्छ नि, पेरेन्ट्सहरूले गाली गरेको क्या, तेरीमा कुकुर, तेरीमा कुकुर, गधा, चोर, भटा। अबे कहिलेकाहीँ त्यो कुरा साँचो भयो भने के होला? तेरीमा कुकुर भन्यो भने भोलिदेखि बच्चा कुकुर जस्तो भइदियो भने, तँलाई चोर भन्यो भने चोर भइदियो भने। अब गाली गर्दाखेरि पनि सही शब्द छानेर गाली गर्नु होला। जस्तो ओहो तँलाई राष्ट्रपति, तँलाई प्रधानमन्त्री, हेर हाकिम, ओहो विद्वान हो। कहिलेको शब्द कहिलेको बाणी बन्छ हैन? अब प्लिज, अब जाने बित्तिकै बच्चाहरूलाई कस्तो अटेरी छ नभन्नु होला, कस्तो ज्ञानी छ भन्नु होला, राइट? किन भन्दाखेरि जस्तो सुन्छ त्यस्तै सोच्छ, जस्तो सोच्छ त्यस्तै विचार गर्छ, जस्तो विचार गर्छ त्यस्तै विश्वास गर्छ, जस्तो विश्वास गर्छ त्यस्तै काम गर्छ, अनि जस्तो काम गर्छ त्यस्तै रिजल्ट आउँछ। तपाईँ जब बच्चालाई त चोर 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 त चोर, अब उसले चोर सुन्दा सुन्दै के गर्छ त? म चोर छु चोर छु चोर छु चोर, लास्टमा चोर दिन्छ, अनि पेरेन्ट्सले भन्छ मलाई थाहा थियो यो चोर भन्छ भनेर। नभनेको भए हुन्थेन, नसुनाएको भए हुन्थेन। किन भन्दाखेरि जस्तो सुन्छस् त्यस्तै सोच्छस्, जस्तो सोच्छस् त्यस्तै विचार गर्छस्, जस्तो विचार गर्छस् त्यस्तै विश्वास गर्छस्, जस्तो विश्वास गर्छस् त्यस्तै काम गर्छस्, अनि जस्तो काम गर्छस् त्यस्तै रिजल्ट आउँछ। Alright? So, ladies and gentlemen, okay, I'll take 2 questions. जाँदा जाँदै, okay, only 2. Yeah. So, जस्तै अहिले हजुरले हामीलाई इन्स्पायर गरिराख्नु भएको छ, अहिले हामी युथ भएको बेलामा हजुरलाई चाहिँ कसले इन्स्पायर गरेको थियो? हजुरको इन्सपिरेसन चाहिँ को हुनुहुन्थ्यो? र अर्को हजुरको यो जर्नीमा चाहिँ सबैभन्दा मुस्किल टाइम के थियो हजुरको? हजुरको यो जर्नीमा सबैभन्दा मुस्किल टाइम के थियो र कसरी? What's your name? What's your name? आयुष. Ayush, come here. Thank you, Ayush. Okay. अबे बंद कर. So, it says like you inspire us, you motivate us, you energize us. Who energizes you? It's not motivation. It's not energy. यो के हैन भाइ. जब तपाईले गरिरहेको काम तपाईले आफ्नो लागि गरिरहनु भएको छ भन्ने फिल हुन्छ नि, तब तपाईलाई कसैको एनर्जी चाहिँदैन. या सिरियसली अब जे गर्नुहुन्छ अर्काको लागि हैन, नितान्त आफ्नो लागि गरेको भन्ने सम्झिनुस्. एनर्जी चाहिँदैन. You have to be better person than yesterday. That's it. अरु कोही पनि चाहिँदैन. यो संसारमा तपाईको च्यालेन्जर कोही पनि छैन.
तपाईँलाई हराउन सक्ने कसैले पनि सक्दैन। तपाईँलाई हराउन सक्ने भने खुद तपाईँ मात्रै हो। यु नो, मान्छेले भन्छ कि तपाईँले स्ट्यान्डअप सुरु गर्ने बेलामा त स्ट्यान्डअपै सुरु भएको थिएन। यस, एक्ज्याक्टली। मैले जब स्ट्यान्डअप सुरु गरेँ मलाई पनि थाहा थिएन यसलाई स्ट्यान्डअप भन्छ भनेर। आई स्टार्टेड इट। अनि अहिले यति धेरै स्ट्यान्डअप कमेडियन्स भाइहरू आउनुभएको छ। अनि उहाँले मलाई सोध्नुहुन्छ कि तपाईँलाई कम्पिटिसन फिल हुँदैन? म भन्छु कि आकाशमा उड्ने चराहरू एकअर्कासँग कहिले पनि ठोकिँदैनन्। यो आकाशमा सबैको लागि बराबर मौका छ, बराबर अवसर छ। शर्त यो रह्यो कि तपाईँको पखेटामा दम हुनु पर्यो। द्याट्स इट। न्युयोर्कको आकाशमा 1 घन्टामा 10,000 वटा प्लेन उड्छ साथी, तर कुनै प्लेन कुनै अर्को प्लेनसँग ठोकिँदैन। शर्त यो रह्यो कि त्यो प्लेन उड्न सक्ने हुनु पर्यो र उसलाई पुग्ने गन्तव्य क्लियर हुनु पर्यो। द्याट्स इट। यु नो, सो नथिङ एनर्जाइज। नो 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 नो, यो मैले तपाईँहरूको लागि गरे होइन। अनेस्टली नो, यसबाट तपाईँहरू प्रभावित हुनुहुन्छ, मोटिभेट हुनुहुन्छ, गएर खतरनाक काम गर्नुहुन्छ, आई विल बी ह्याप्पी। तर केही गर्नु भएन भने पनि ऐना हेरेर आफैलाई भन्छ स्याबास, गजबको काम गरिरहेछ भनेर। सो आई एम डुइङ इट फर माइसेल्फ। सो अबदेखि जे गर्छस् नितान्त आफ्नो लागि गर, मजाको लागि गर। साँच्चीकै भनेको, जब आमाले बच्चालाई प्रेम गर्छ नि तब उसले बच्चाको लागि गरेकै होइन क्या। साँच्चीकै भनेको, म तिमीलाई उदाहरण दिन चाहन्छु, प्लिज ध्यान दिएर सुन्नु होला मेरा भक्तजन हो। सो एउटा आमालाई बच्चाले 2 बजे राति उठेर मम्मी भोक लाग्यो भन्नुहोस् त, आमा हस्याङ फस्याङ गरेर भान्सामा गएर केही न केही पकाएर ल्याएर मेरो बाबा खाऊ, होइन? किन भन्दाखेरि उसलाई के लाग्छ भने मेरो बच्चा भोकाएको भनेको त मै भोकाएको। आफूलाई भोक लाग्दा उसले जसरी आत्तिएर खाना बनाउँथ्यो त्यसै गरी बनाएको। अब त्यही भोक लाग्यो लोग्नेले भनिदियोस् त, बुढी भोक लाग्यो, टाइम न कुटाइम खानुपर्छ तिमीलाई। त्यो के भन्दाखेरि त्यो त आफ्नो लागि होइन, यसको लागि हो। अनि यसको लागि त एनर्जी चाहिन्छ, धकलिनु पर्छ। बुढी बनाना प्लिज, बुढी बनाना प्लिज। बच्चाले के भन्नै पर्दैन, लोग्ने सुधा। So now if you do things for yourself, you don't need energy. No, love that things, whatever you do, right? So जिन्दगीमा 2 चिज हुन्छ कि मन परेको काम गर्ने। म जस्तो मलाई मेरो काम बडा मन पर्छ, कि मन परेको काम गर्ने कि गरेको कामलाई मन पराउने, त्यो भन्दा अर्को विकल्प छैन। So now तपाईले यो भन्दा भन्दै एउटा कुरा भन्नुभएको थियो कि तपाईको हार्ड टाइम, टफ टाइम, हार्ड टाइम, टफ टाइम, हार्ड टाइम, टफ टाइम, हार्ड टाइम, टफ टाइम, टफ टाइम, टफ टाइम। मान्छेले के हुन्छ भन्दाखेरि के गरिरहेछस् त भन्दा स्ट्रगल रे क्या। त्यो स्ट्रगल भन्ने मान्छेको मुखमा नि मलाई कुइनाले हान्दियो जस्तो लाग्छ यसरी। त आफूले मन परेको, आफूले मन पराएको काममा त लागि परिरहेछस्, अनि त्यसलाई स्ट्रगल भन्ने हेभी शब्द दिने अपराधी। स्ट्रगल भनेको त किडन्यापरले तँलाई लिएर गयो, अब त्यहाँ फुत्किन चाहिँ एफोर्ट लाउँछस् त्यसलाई स्ट्रगल भन्छ। के को स्ट्रगल? कस्तो स्ट्रगल? अब त्यो स्ट्रगल होइन, त्यो प्रोसेस हो। प्रोसेस हो, यो प्रोसेसमा हुने बेला साथी धैर्यता राख। धैर्यता भनेको आफूले गरिरहेको काममा जब त विश्वास गर्छस्, आफूले गरिरहेको काम तँलाई लाग्छ कि यो मेरै लागि मैले गरेको हो र आफूले गरेको कामले रिजल्ट ल्याउँछ भने पक्का पक्की हुन्छ। त्यसपश्चात अरूले त्यो प्रोसेस देखेर झिजो मान्न सक्छ, तर तँलाई थाहा हुन्छ रिजल्ट कस्तो हुन्छ भनेर तैँले चाहिँ झिजो मान्न पाउँदैनस्। अब म कलाकार बन्ने प्रक्रियामा रहँदाखेरि मान्छेले म कलाकार बन्छु कि बन्दिनँ भनेर देखेनन् होला। नदेख्ने मान्छेहरू आतिए, देख्ने मान्छेहरू पनि आतिए, ल यो त कलाकार बन्दैछ।
त्यहाँ आत्तिएको मनसँग म आत्तिएको भए म कलाकार बन्थेन, म धैर्यवान रह्यो। त्यसकारण बनिसकेको चिजहरू बडा सुन्दर लाग्छ, बनिसकेको चिज, जितेको चिज सबैलाई सुन्दर लाग्छ, तर त्यो प्रोसेसमा भएको चिज सबैलाई सुन्दर लाग्दैन साथी। एउटा महँगो कारको सोरुममा टलक्क टल्केको गाडी हेर्दाखेरि त्यो गाडी कस्तो सुन्दर लाग्छ, तर त्यही गाडी फ्याक्ट्रीमा गएर हेर्नुहोस् त, जब त्यो बन्ने प्रक्रियामा हुन्छ घिनलाग्दो देखिन्छ। त्यसकारण जब जब तपाईँ बन्ने प्रक्रियामा हुनुहुन्छ, विश्वास गर्नुहोस् त्यो प्रक्रियालाई, धैर्यवान हुनुहोस्। त्यस्तै चिल्लो टल्किने गरिकन त्यो सोरुममा तपाईँको पनि सोकेस हुन्छ, राइट? सो इट्स नट अ स्ट्रगल। आई नेभर फिल ब्याड माई फ्रेन्ड। यस, देयर वाज अ मोमेन्ट जब म एक्लै थिएँ, तर टु बी ह्याप्पी इज योर चोइस। तपाईँले छान्ने हो क्या खुसी हुनको लागि, एफर्ट लाउनुपर्छ खुसी हुन, त्यसै खुसी भइँदैन। मान्छेले मलाई सोध्छन् के तपाईँ कस्तो आफै खुसी भएको। अबे खुसी हुन मेहनत गर्छु म, बिना मेहनत कोही खुसी हुँदैन। मैले याद राख, कोही खुसी हुँदैन। हरेक चिज बन्नको लागि मेहनत चाहिन्छ, त्यसमा एफर्ट लगाएको हुनुपर्छ। पेट घटाउन पेटको एक्सर्साइज गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? पर्छ कि पर्दैन? पाखुरा बनाउनको लागि पाखुराको एक्सर्साइज गर्नुपर्छ कि पर्दैन? तिग्रा बनाउनको लागि तिग्राको एक्सर्साइज गर्नुपर्छ कि पर्दैन? त्यसै गरी मुड बनाउनको लागि यो मुडको पनि एक्सर्साइज गर्नुपर्छ साथी, राइट? मन बनाउन पनि मनको एक्सर्साइज गर्नुपर्छ। एन्ड द्याट्स योर चोइस टु बी ह्याप्पी, राइट? सो नाउ फ्रम टुडे देयर इज नो स्ट्रगल, देयर इज द प्रोसेस माई फ्रेन्ड, देयर इज द प्रोसेस। ओके, सो लास्ट क्वेसन। हेलो, नमस्कार सम्पूर्णमा। नमस्कार। उहाँको नयाँ आयो है यो, है? जब सम्पूर्णमा नमस्कार भनेको छ त तपाईँहरूको धर्म हो नमस्कार फर्काउने? या नमस्कार सम्पूर्णमा। मेरो नाम चाहिँ कृषिका पुन मगर र म आज अहिले क्वेसन भन्नुभन्दा पनि म हजुरको एकदमै ठुलो फ्यान सर, मलाई एक हक दिन सक्नुहुन्छ? प्लिज प्लिज। कस्तो मुटु ढुकढुक भयो सर, छिटो भन्नु न। एकछिन म पहिला मुस्टन्डाहरूलाई सम्झाउँ। यो अपराधीहरू जो मैले बोलाएर आएँ, यो शिव जो स्याङ्जाबाट आएको छ, यसले के भन्यो भने भ्याएछु साले, म आफ्नो हक छोरीलाई पनि गर्छु, बहिनीलाई पनि गर्छु, थाहा छ कि थाहा छैन? आइज। थ्याङ्क यू सर। अब तिमीहरूसँग ग्रुप वर्क गर्छु, आइज। This is the most memorable moment of my life. Thank you very much for treating me such wonderful, right? You want to ask? Question? Abe, एउटा पक्रे ल को
ओके मेरो नाम चाहिँ कल्पना सुनार अनि मैले चाहिँ तपाईँलाई के सोध्न चाहेँ भन्दाखेरि आज हामी जतिसुकै काम गरेको छौँ त्यसमा चाहिँ एकदमै फोकस हुन एकदमै जरुरी छ तर फोकस गर्दाखेरि पनि कता न कता चाहिँ हामी चाहिँ डिस्ट्र्याक्सन चाहिँ भइरहेको हुन्छ कि हाम्रो काममा अनि त्यो डिस्ट्र्याक्सन रोक्नको लागि चाहिँ के गर्ने त्यो चाहिँ मलाई एउटा भन्दैन या सो आई हेभ अलरेडी सेड द्याट ल ओके माइकली अर्को क्वेसन चाहिँ फेरि दिनु यो त मलाई लागिरहेछ कि लोकसेवा आयोगको इक्जाम भइरहेछ यार सो यु नो वाट नो द्याट्स फाइन अब वी ओके लास्ट क्वेसन फ्रम द्याट म्यान ओके प्लिज थ्याङ्क यू भाइ या थ्याङ्क यू सर टाइम पास टाइम दिनुभएकोमा लामो समयदेखि चाहिँ हजुरको भिडियोहरू हेर्दै आइरहेको छु अबे सुन्न यार सुन बिचारा यार भन भाइ लामो समयदेखि हजुरको भिडियोहरू हेर्दै आएको छौँ सिक्दै पनि आएको छौँ होइन त्यहाँबाट धेरै कुराहरूमा चाहिँ इन्सपायर भएको पनि छौँ अनि मलाई पनि लाग्छ कि अरे आज तपाईँले यत्तिको धेरैजना युथहरूमा एउटा इन्सपायर्ड छलाउन सकिरहेको छ भने म पनि भोलिको दिनमा आउनेवाला दिन म पनि त्यस्तै बन्न चाहन्छु होइन तर बट मेरो क्वेसन चाहिँ के छ भन्दै गर्दाखेरिमा तपाईँ आज यो क्षेत्रबाट यति अगाडि पुगिसक्नु भएको छ फेरि पनि ब्याक टु तपाईँ 18 देखि 19 20को एजमा पुग्नुभयो भने चाहिँ फेरि तपाईँ केबाट चाहिँ सुरुवात गर्न चाहनुहुन्छ भन्ने क्वेसन या सो एउटा कुरा चाहिँ गर्न चाहन्छु थ्याङ्क यू फर मेकिङ मी वान मोर टाइम रिमेम्बर द्याट माई युथ अफ बिङ 18 आई स्टिल फिल लाइक आम 18 राइट थ्याङ्क यू वाट्स योर नेम मङ्गल घले घर चाहिँ गोर्खा ओके गोर्खा ओके न द्याट्स द फाइनल क्वेसन 16-17 वर्ष 18 वर्षको उमेरमा मलाई केही रिग्रेट छैन हो फर्केर मैले त्यही 18 वर्षको सन्दीप छेत्रीलाई गएर सम्झाउनु पर्यो भने मैले भने आई डोन्ट ह्याभ एनी रिग्रेट बट लाइफ इज फुल अफ रिकरेक्ट सो आई विल रिकरेक्ट इट राइट रिकरेक्ट चाहिँ के भन्थेँ भने म त्यो 17-18 वर्षको सन्दीप छेत्रीलाई भेटेर फेरि भन्न चाहन्छु राइट सन्दीप यस्तो सानो सपना पनि लिने हो कि नेपालको सबैभन्दा चर्चित कलाकार बन्ने सपना तैँले त अब विश्वको सबैभन्दा चर्चित कलाकार बन्ने सपना देख्ने हो भनेर सायद त्यो 18 वर्षको उमेरमा मैले आफूलाई यो देशको मात्र नभएर यो संसारकै सबैभन्दा चर्चित कलाकार बन्ने सपना देखाएको भए अहिले म बनिसक्थे होला सो अब देख्दाखेरि चाहिँ ठुलो सपना देख अब देख्दाखेरि ठुलो सपना देख यस्तो सपना देख कि त्यो सपना सोचेर आफूलाई डर लागोस् अरे यार यो पुरा हुन्छ र भनेर अनि यति प्रेमले देख त्यो सपना यति प्रेमले देख बहिनी मैले भनिरहेको छु यो डिस्ट्र्याक्सन हटाउन केही पनि होइन त्यो सपनालाई यति प्रेमले देख कि त्यो सपनालाई पनि तेरो माया लागोस् र भनोस् कि म यसको पुरा भएरै छाड्छु सपना पुरा हुन फोटो खिचेको जस्तो हो के सपना पुरा हुन फोटो खिचेको जस्तो हो तिमीले क्यामेरा मात्रै देखेर हुँदैन क्यामेराले पनि तिमीलाई देखेको हुनुपर्छ त्यसै गरी मैले सपना मात्रै देखेको होइन त्यो सपनाले पनि मलाई क्लियरली देखेको हुनुपर्छ कि मलाई पुरा गर्ने यही हो भनेर राइट तर साथी कहिलेकाहीँ सपना देख्ने बेलामा मन आत्तिन सक्छ मन थाक्न सक्छ मन डराउन सक्छ मन हराउन सक्छ मनले नै कहिलेकाहीँ आफूलाई हराउन सक्छ त्यसकारण आजको यो बसाइमा टु ऑल माय youth I want to say this. Are you guys ready? Are you guys ready? Are you guys ready? इसके क्या हो डराउन पाइँदैन
लड्न पाइँदैन हारिस के क्या हो हार्न पाइँदैन डराइस के क्या हो डराउन पाइँदैन थाकिस के क्या हो थाक्न पाइँदैन लडिस के क्या हो लड्न पाइँदैन हारिस के क्या हो हार्न पाइँदैन हराउने नि मन डराउने नि मन थकाउने नि मन हराउने नि मन थकाउने नि मन डराउने नि मन हराउने नि मन हराउने मन सम्हाल चल चल छ यो मन सम्हाल चञ्चल छ यो मन सम्हाल मन खोलेर हात निर्धक्क भएर बाँच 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 मान्छेलाई चाहिँ युजली के हुन्छ भने जब मान्छेको मन दुख्छ नि त्यो दुखेको मन साँच्चै भन्नुपर्दा हिजोको कारणले हो हिजो यस्तो भएको थियो उस्तो भएको थियो त्यसले त्यस्तो गरेको थियो यस्तो गरेको थियो मलाई यस्तो भनेको थियो हो मन दुख्ने कारण भनेको हिजो हो अब हिजो फर्केर आउँदैन छोड्दै त्यसलाई जान दे केही फरक पर्दैन बित्यो गयो मनले पीडा बोध गर्ने भनेको हिजोको कारणले गर्दा हो अनि मन आत्तिन्छ किन थाहा छ जब तपाईँ भोलि सोच्न थाल्नुहुन्छ के होला के होला के होला अरे विगत छोडा त्यो गइसक्यो भोलि आउनेवाला छ भोलि तब सुन्दर हुन्छ जब वर्तमान सुन्दर हुन्छ जब अहिलेको समय सुन्दर हुन्छ जसले वर्तमान सुन्दर बनाउँछ म लेखेर दिन्छु त्यसको भविष्य पनि त्यतिकै सुन्दर हुन्छ वर्तमानमा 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 बाँच वर्तमानमा बाँच वर्तमानमा बाँच वर्तमानमा बाँच मन खोलेर हात निर्धक्क भएर बाँच मन खोलेर हात निर्धक्क भएर बाँच मन सम्हाल चञ्चल छ यो मन सम्हाल चञ्चल छ यो मन सम्हाल Thank you very much. I love you all. I love you. Thank you. This is the most memorable moment of my life. Thank you.